खरुवा गन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा खुब। त्यस्तो पछ्याउने त खासै छैनन् होइन, ढाँटेको होला होइन, त्यस्तो छैनन् होइन, छैन छैन, विश्वास लाग्नु यो त एकदम गरुङको छ त, कति किलो छ यो? यो 10 किलो जति होला मात्रै छ र अझ गरुङको छ त है त। त्यो मलाई चाहिँ त्यस्तो लाग्छ, एक्ज्याक्टली नापेको चाहिँ छैन है फेरि। एकदमै खुसीको दिन भन्नुपर्दा चाहिँ मैले कुन दिन भन्न चाहन्छु भने, जुन दिन कृष्ण अङ्कलले मलाई भेटेर तिमीलाई चाहिँ मैले लगेर पढाउँछु अब भन्दाखेरि एकदमै राति निन्द्रा पनि नलागेको थियो। त्यो दिन चाहिँ एकदमै खुसी भयो भनौँ न, एकदम खुसी थिएँ म हजुर, एकदमै। होइन के पारा हो यो तपाईँको, एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु चिन चिनी, तिमीले माया नगरे पनि गर्छु म दिन्दिनँ, ओ तिमीले माया नगरे पनि गर्छु म दिन्दिनँ, हिमाल चोली त्यो पालो काटी अरुगाजी वृन्दावन, हिमाल चुली त्यो पालो पाटी अरुगाजी वृन्दावन, पहाडो भएर सौत्यो होला हिस्टोरी तिम्रो मन, हे पहाडो भएर सौत्यो होला हिस्टोरी तिम्रो मन, हे सेतो र चोली, हे सेतो र चोली, रातो र चोली उनैले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, हो यो गीत मैले गाएको होइन सम्झाइदिएको, हो तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु चिन चिनै, तिमीले माया नगरे पनि गर्छु म दिन्दिनँ, हो तिमीले माया नगरे पनि गर्छु म दिन्दिनँ। नमस्कार, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ इन्द्रेणी समाज, इन्द्रेणीभित्रको अर्को इन्द्रेणी, इन्द्रेणी समाजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोला, किनकि इन्द्रेणी कार्यक्रमका विभिन्न क्रियाकलापहरू हामी इन्द्रेणी समाजबाट पनि लिएर यहाँको मोबाइल सेट सेटसम्म आइरहेका छौँ। यहाँलाई अवगत गराउँदै मैले केही समय अगाडि यहाँलाई जानकारी गराएको थिएँ, अब हामी इन्द्रेणी समाजबाट सबैभन्दा पहिले इन्द्रेणी कलाकारहरूको जीवन भोगाई सङ्घर्ष र दुःख अनि सुखका दिनहरूलाई सम्झाउने प्रयास गर्नेछौँ भनेर, त्यसै अनुरूप आज हामी इन्द्रेणी कार्यक्रमका बाल कलाकार बहुप्रतिभाशाली मेरो प्यारो भाइ, मैले चाहिँ उहाँलाई भाइ भन्छु, हुन त प्रतिभाले धेरै मभन्दा एजेड हुनुहुन्छ जस्तो पनि लाग्छ, तर पनि मैले उमेरले चाहिँ मेरो एकदम भाइ हुनुहुन्छ, भाइ रूपक गिरी, हाम्रो इन्द्रेणी कार्यक्रमको सबैभन्दा सानो कलाकार अनि हाम्रो इन्द्रेणी कार्यक्रमका अध्यक्ष आदरणीय दाई कृष्ण कणेल, हामी सबैलाई गाइड गर्नुहुने हामी सबैको अभिभावक, उहाँको धर्म सुपुत्र पनि भन्न चाहन्छु म, उहाँले नै केही समय अगाडि हाम्रो
रूपकगिरी गाउँमा हुँदाखेरि उहाँको आर्थिक अवस्थादेखि लिएर हरेक अवस्थाहरू बुझेर उहाँसँग भएको क्षमता, उहाँसँग भएको ट्यालेन्ट, उहाँसँग भएका हरेक प्रतिभाले कृष्ण कडेल दाईको मन छोयो अनि उहाँले लिएर आफूसँगै राखेर शिक्षा सँगसँगै हरेक कुरामा उहाँलाई सपोर्ट गर्नुभएको छ। त्यस्तो व्यक्तित्व मैले आज यहाँको माझमा उपस्थित गराएको छु र सायद यहाँहरूले धेरैले त चिनि पनि सक्नुभएको छ किनकि प्यारो भाइ रूपक गिरी वाद्यवादकमा उत्तिकै पर्फेक्ट हुनुहुन्छ भने गीतमा पनि उत्तिकै पर्फेक्ट हुनुहुन्छ। केही दोहोरी पनि हेरिसक्नु भएको छ उहाँको भने मादल त इन्द्रेणीका धेरै एपिसोडमा बाबुले बजाइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ भाइ, यहाँलाई स्वागत छ इन्द्रेणी समाजमा। धन्यवाद दिदी। इन्द्रेणी समाज हेरेर बस्नुहुने सबै देश तथा विदेशका सम्पूर्ण मेरा दादा दिदी, अङ्कल आन्टी हजुर, मेरो लेभलको साथीहरू लगायत अन्य दर्शकहरूलाई मेरो तर्फबाट नमन गर्न चाहे। अनि के छ हालखबर, सन्चो बिसन्चो, अनि के छ अहिले, के चलिरहेछ? यति मिठो गीत गाउनुभयो, मलाई एउटा शब्दले कस्तो मन छोयो के? हजुर हजुर, कुन शब्द होला? के माया लाग्थ्यो र तिमीलाई म जस्तो जाबको, होइन? हजुर हजुर, त्यो एउटा, अनि पहरा भए रसाउँथ्यो बरु निष्ठुरी तिम्रो मन। हजुर, कति मेहनत गर्नुहुन्छ है, उमेर सानो छ तर धेरै नै पर्फेक्ट भइसक्नु भएको छ। पर्फेक्ट भन्दा पनि म चाहिँ एउटा स्टुडेन्ट, भर्खर सिक्दै गरेको, कुनै पनि मान्छे जिन्दगीमा पर्फेक्ट चाहिँ हुँदैन, म चाहिँ यो भन्न चाहन्छु, किनभने कुनै पनि कुरामा पर्फेक्ट चाहिँ भएको जस्तो चाहिँ मलाई लाग्दैन। म त्यति नभएर मलाई त्यस्तो लाग्यो होला नि त, तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ जस्तो लाग्यो किनकि मलाई गिटार बारेमा त्यो मान्छेको हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ। सायद अब कति गिटार बजाउने दादा दिदीहरूले त भन्नु भयो होला होइन, तर त्यही पनि म एउटा सिक्दै गरेको स्टुडेन्ट हो, भर्खरै ट्विक्स भयो मैले सिक्न थालेको। यो प्रतिभाले एकदम उच्च स्थान पाओस् र यहाँलाई सिक्ने क्रममा जोस जाँगर निकै बढोस् होइन, जतिखेर पनि एकदम त्यतैतिर ध्यान जाओस् भन्न चाहन्छु। अब म हजुरको एउटा पारिवारिक अवस्थादेखि लिएर थोरै बाल्यकाललाई पनि सम्झिन चाहन्छु। कस्तो थियो यहाँको पारिवारिक अवस्था, घरमा को को हुनुहुन्छ, के गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न। अहिले घरमा चाहिँ म, एउटा बहिनी छ मेरो सानो, अनि मम्मी बाबा, त हामी चारजना मात्रै छौँ। बहिनी चाहिँ सानै छ, 10-11 वर्षको भयो होला बहिनी। अनि पारिवारिक अवस्था चाहिँ अब सानोमा एकदमै हाम्रो भनौँ न कमजोरी थियो। हामी अब काठमाडौँमा बस्दा बस्दै अब त्यो अवस्था अलि गाह्रै पर्न लाग्यो। अनि बाबा त्यसपछि विदेश जानुभयो। विदेश गइसकेपछिको कन्डिसन भनेको अब यसो हाम्रो भविष्य पनि हेर्नुपर्छ भन्ने हिसाबले अब उता सलेन्डर एकदमै त्यो बेलामा एकदमै दुर्गम क्षेत्र थियो होइन, जहाँ चाहिँ बर्खामा गाडी पनि जाँदैन थियो। अब त्यहाँको अब अशिक्षादेखि लिएर सबै कुरा हेर्दाखेरि अब त्यहाँ परिवारिकहरू सबै धेरै मान्छे भएको कारणले गर्दाखेरि चाहिँ अब धादिङ भन्दा मम्मीले चाहिँ यता मामा घर नुवाकोट लगाएर राख्ने सोच गर्नुभयो। अब त्यहाँ नुवाकोट लगाएर राख्दाखेरि चाहिँ अलिकता हेपाइ चाहिँ अलिक बढी हुन्थ्यो होइन, तर त्यसमा चाहिँ एउटा चित्त दुखाइ त्यो थियो। त्यो अब बुझ्ने मान्छेले हेप्नु हुन्थेन, आफ्नै लेभलको मान्छेले हेप्थ्यो क्या, त्यो कुरा चाहिँ म अहिले पनि सम्झिन्छु कि। हजुर, अब सबैलाई आफ्नो आफ्नो पीडा त हुँदै हुन्छ, सबैले दुःख नगरी सुखको अनुभव गर्न पाउँदैन। तपाईँसँग पारिवारिक अलिकति आर्थिक अवस्था कमजोर भएको कारणले मामाको घरमा बस्नु पर्दाखेरि मामाको घर वरपरका छिमेकीहरूले गर्ने व्यवहार एउटा त्यसले तपाईँलाई पीडा दिएको छ। त्यसैले पनि तपाईँ आज एउटा सफल हुँदै हुँदै यो स्टेपसम्म आइसक्नु भएको छ। इन्द्रेणी कार्यक्रमको पारिवारिक सदस्य बन्नु कुनै चान्चुने कुरा होइन, जो कोहीले यो अवसर पाउँदैन जस्तो लाग्छ मलाई होइन। मलाई त के लाग्छ भने जुन कृष्ण अङ्कलले छान्नुभयो, हजुर, त्यो के देखेर छान्नुभयो त्यो मलाई त त्यो थाहा त छैन, तर मलाई पनि अहिले त अहिले पनि मलाई त म के हो केही पनि होइन जस्तो लाग्छ, किनभने मैले धेरै हेरिरहेको हुन्छु, म प्रायः अङ्कलहरूसँग भिजिट गरिरहेको हुन्छु, यो प्रायः डिस्ट्रिक्टहरू बाहिर बाहिर गइरहेकै हुन्छु, मभन्दा कति खतरा हुनुहुन्छ क्या, के देखेर ल्याउनु भयो चाहिँ त्यो मैले ट्याक्कै एकदमै चाहिँ एक्ज्याक्ट भन्न सक्दिनँ होइन, तर एकदमै अहिले पनि छन् नि त देशमा त धेरै पनि गरिबीको कारणले अब कला भएका मान्छेहरू एकदमै जारी त छ होइन, तर उहाँले मात्र गरेर पनि सम्भव छैन यो कुरा चाहिँ म के भन्न चाहन्छु होइन, त्यो भन्न चाहन्छु। अनि मैले एउटा के सोच पनि गराएको छु भनेपछि, जस्तै अब अहिले मलाई उहाँले यसरी गर्नुभएको छ, मैले के ज्ञान सिक्नुपर्छ भने उहाँबाट, मैले पनि पछि गएर आफ्नो एउटा जुन एउटा लेभलमा पुगिसकेपछि मैले पनि यस्तै गरी
चार पाँचजनालाई मैले त्यो चाहिँ एकदम सोच कन्सेप्ट चाहिँ गराइरहेको छु। एकदम राम्रो सोच। तपाईँले हामीभन्दा अघिल्लोले के सिकाउँछ, हामीले के सिक्ने भन्ने कुरा इन्द्रेणीले जहिले पनि एकदम ख्याल गरिरहेको हुन्छ। त्यस कारणले पनि इन्द्रेणीमा आबद्ध कलाकारहरूले सिक्दै आउनु भएको छ। मैले धेरै सुनिरहेको, अब मादल पनि बजाउँछ, बाँसुरी पनि बजाउँछ, गिटार पनि बजाउँछ, गीत पनि गाउँछ, यस्ता धेरै कुराहरू हजुरको एकदम प्रशंसा गर्नुहुन्छ होइन। त्यस कारणले मलाई लाग्छ कृष्ण कडेल दाईको तपाईँ आफ्नै छोरा जस्तो पनि लाग्छ मलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो अवसर कस्तो संजोगले जुट्यो होला, कहिलेकाहीँ के सोच्नुहुन्छ उहाँको बारेमा? हामी पनि सिक्दै गरेको मान्छे होइन, स्टुडेन्ट हो उहाँकै, अब छत्र छायामा बसेर अहिले यहाँसम्म आएको छौँ होइन, अहिले पनि गरिरहेकै छौँ, उहाँकै ज्ञान गुणहरू सिकिरहेको छौँ होइन। उहाँको जुन सोचाइ छ, अब कहिले पनि ठुलो बन्नु हुँदैन होइन, मान्छे काम गरेर सानो हुँदैन होइन। त्यो मान्छे काम गरेर सानो हुन्छ भने त्यो कुरा चाहिँ म गलत मान्छु, किनभने यो सबै कृष्ण अङ्कलको सङ्गतले गर्दाखेरि यो पाठ सिकाएको छ मलाई चाहिँ होइन। अनि जोस् उहाँसँग बस्न पाउँदा अब जोस् एकदमै खुसी लाग्छ होइन, भाग्य मानिरहन्छु आफूलाई कसरी यहाँ आइपुगेँ। आफूलाई देखेर अचम्म लाग्छ क्या, म आफूलाई देखेर अचम्म लाग्छ, किनभने अब इन्द्रेणी जस्तो ठाउँमा बस्न पाइएको छ होइन। यसरी पढाइदेखि लिएर अनि खाना बस्नको, यहाँ हाम्रो अब यो अहिले बत्ती भनौँ अब 24 आवर हाम्रो कहिले पनि बत्ती जाँदैन। उहाँले पढ्दाखेरि पनि खाली टाइम छ भने सिक भनेर 4-5 बजे आएर उहाँले हामीलाई भन्नुहुन्थ्यो, बाबु उठेर सिक, मेरो लागि होइन तिमीहरूकै लागि भनेर भन्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो ज्ञानले गर्दाखेरि चाहिँ हामीलाई अहिले यो ऊर्जा मिलेको छ कि, अहिले जुन सिक्नुपर्छ भन्ने कुरा, यस्तो चाहिँ ऊर्जा मिलिरहेको छ कि। ल, धेरै धेरै धन्यवाद छ उहाँलाई होइन। हजुर हजुर। त्यसो भए अब हजुरले सिक्दै गरेको गिटार त सुने मैले, अब एउटा बाँसुरी पनि सुनौँ न त। बाँसुरीको धुन सुनौँ। साह्रै महिनामा पानी पऱ्यो रिझाउने होइन यो गीत। हजुर एकदमै, यो चाहिँ मेरो फेभरेट गीत हो होइन। त्यसैले अब गिटारहरू बजाउँदाखेरि फर्स्टमा कति भयो बाँसुरी सिक्नु भएको? सिकेकै छैन मैले, भनौँ न सिकेको छैन, युट्युबबाट हेरेर, अब अरूले बजाएको देखेर, अरूले बजाएको सुनेर, जस मनमा अब आफूलाई फिल गरेर होइन, यस्तो अब इन्स्ट्रुमेन्टहरू चाहिँ मलाई एकदम फिल हुन्छ क्या भित्र, अरूले बजाएको सुन्यो भने एकदमै मन छुन्छ होइन। अनि त्यसपछि आफूले पनि त्यसै कसरी बजाउने होला भनेर त्यो रात दिन सोध्छु क्या मैले पहिला पनि। अब मैले मादल बजाउन त सिकेँ अहिले होइन, मेरो आइडल हुनुहुन्छ होइन, दिलीप फड्का सर हुनुहुन्छ, उहाँलाई म सम्झिन चाहेँ होइन। उहाँले पहिला बजाउँदाखेरि, म अहिले भन्न चाहेँ, उहाँलाई त्यो कुरा सायद थाहा पनि छैन होला होइन, उहाँले इन्द्रेणीमा जब बजाउनुहुन्थ्यो पहिला, उहाँले बजाएको तालहरू सुन्दाखेरि मलाई रात दिन छटपटी हुन्थ्यो क्या। अब त्यति बेला स्कुल जाँदा पनि मलाई त्यो ताल एकदम दिमागमा मनमा आइराख्ने क्या, अब त्यहाँ त मादल हुँदैन, बेन्च भए पनि मैले ठटाउँथेँ क्या स्कुलमा, एकदमै बेन्च ठटाउँथेँ। अब कतिचोटि त अब बेन्च ठटाउँदाखेरि सरहरूको गाली पनि खाइयो, पिटाइ पनि खाइयो होइन, बजाउँदा बेन्च बजाउन सबैभन्दा छट्टुमै थिएँ होइन, एकदमै त्यो एकदम फिल हुने क्या, त्यो आफूलाई जुन एउटा इच्छा भएपछि फिल हुँदो रहेछ क्या भित्र, भनौँ न मनबाट आइसकेपछि एकदमै त्यस्तो हुँदो रहेछ क्या। अनि त्यही भएर यो बाँसुरी पनि क्लासै नगरे पनि एकदम फिल मन इच्छा लाग्छ, अब आफूलाई जुन गीत मन लाग्छ त्यो एकदम खोजेर आफैले त्यसरी बजाउँछु आफ्नै। एकदम राम्रो। त्यसैले त तपाईँ अहिले इन्द्रेणीको सबैभन्दा प्यारो कलाकार भनिराख्नु भएको छ। तपाईँ धेरै मेहनती हुनुहुन्छ, सबैजनाले भनेको सुनेको थिएँ र आज मैले प्रत्यक्ष फिल गर्दैछु होइन। तपाईँलाई फेरि पनि धन्यवाद छ, एउटा एकदम मिठो गीत सुनाइदिनु भयो हाम्रा दर्शक श्रोताहरू जसले इन्द्रेणी समाज हेरेर बस्नुभएको छ, यहाँहरूलाई निकै आनन्द आयो होला जस्तो लाग्छ मलाई, किनकि मलाई चाहिँ धेरै आनन्द आयो। असारे महिनामा निकै चर्चित गीत पनि हो, सायद यो गीत नसुनेको नेपाली कोही पनि हुनुहुन्न।
गिटार बाँसुरी त भइहाल्यो, मादलको पनि एउटा ताल सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। पक्कै पनि राम्रो ताल, के ताल भन्छ नि यसलाई? यसलाई चाहिँ अब हामीले भन्दाखेरि झ्याउरे ताल भनेर बजाउँछौँ होइन। क्यामराम्यान तथा एडिटर हाम्रो आदरणीय दाई दिलीप खड्काले सिकाउनु भएको होइन, उहाँलाई त धेरै मादलको ताल आउँछ है। हजुर, मैले अब मादलको अब राजा हुनुहुन्छ, मैले उहाँहरूलाई सम्झिन चाहेँ। उता हाम्रो लक्ष्मी सर, पूर्ण सर होइन, उहाँहरू पनि गुरु नै हुनुहुन्छ होइन, अब उहाँकै पछि लागेर बजाइरहेको छु होइन। तर गीत धेरै तालमा गाइयो तर मलाई पनि खासै याद थिएन, यसलाई चाहिँ झ्याउरे ताल मात्र रहेछ होइन। हामी इन्द्रेणी समाजबाट निकै रमाइला कुराकानीहरू जोडिरहेका छौँ, अहिलेसम्मका जीवन भोगाएका कुराहरू गरिरहेका छौँ। जब तपाईँले थाहा पाउने हुनुभयो, बच्चा अवस्थामा त कसैलाई केही थाहा हुँदैन, जब थाहा पाउने भयो त्यसपछि अहिले यहाँसम्म आउँदासम्म कुनै त्यस्तो दुःखको दिन, एकदम सम्झेर रुन मन लागेको, पीडा भएको दिन छ? जब म यहाँ आएँ त्यसपछि चाहिँ मेरो त्यस्तो खासै दुःखको क्षण चाहिँ कुनै पनि छैन होला। सायद अब यहाँ आएपछि म एक त अब आफ्नै अब यो म्युजिकतिर लागेँ होइन, अर्को कुरो भनेको अब आफ्नै पढाइको व्यस्ततामा लाग्दाखेरि अहिलेसम्म त्यस्तो दुःखको क्षण नै भन्ने चाहिँ अहिलेसम्म भएको चाहिँ छैन। ल ठिक छ, राम्रो, अझै पनि यहाँलाई दुःखको आभास नहोस्, जहिले पनि सुख नै होस्। ल यति भन्दै हामी अब सुखको दिन पनि सम्झिन्छौँ। हजुर, एकदमै खुसीको दिन भन्नुपर्दा चाहिँ मैले कुन दिन भन्न चाहन्छु भने जुन दिन कृष्ण अङ्कलले मलाई भेटेर उहाँले भन्नुभएको थियो फर्स्टमै, तिमी त मेरो छोरा जस्तै रहेछौ, मान्छे पनि त्यस्तै त्यस्तै उमेर पनि मिल्दो रहेछ, तिमीलाई चाहिँ मैले लगेर पढाउँछु अब भन्दाखेरि एकदमै राति निन्द्रा पनि नलागेको थियो त्यो दिन चाहिँ। एकदमै खुसी भनौँ न, एकदमै खुसी थिएँ म है। हजुर, एकदमै। भनेपछि हजुर इन्द्रेणीमा आउँदाखेरि जति एक्साइटेड अहिलेसम्म कतै पनि हुनुभएको छैन? त्यस्तो पनि छेडै आएन। अनि इन्द्रेणीमा आइसकेपछि अब सबैलाई थाहा छ होइन, हाम्रा नेपालका हरेक ठाउँमा, चाहे विद्यालय होस् चाहे अस्पताल होस्, पुरानो मान्छेले नयाँ मान्छेलाई चाहिँ हेप्ने प्रवृत्ति छ होइन। एउटा हामी पनि इन्द्रेणीभित्रको सदस्य, म पनि नयाँ छु होइन, हजुरभन्दा एकदम नयाँ हो। तपाईँ भर्खर इन्द्रेणीमा आउँदाखेरि, हाम्रो इन्द्रेणीमा त धेरै अब इन्द्रेणीको जन्म सँगसँगै जन्मेको आदरणीय दाई दिलीप खड्का दाई सँगै हाम्रो धेरैजना हुनुहुन्छ नि त, उहाँहरूबाट त्यस्तो हेप्ने चेप्ने केही भयो कि नै? एकदमै त्यस्तो केही पनि भएन, मैले भन्न चाहेँ। हजुर, एकदमै सबैको माया पाएँ, एकदमै सन्ध्या दिदी पनि त्यो बेला सँगै हुनुहुन्थ्यो होइन, सन्ध्या बुढा जो काउली बुढी भनेर अहिले देशभरि संसारभरि चर्चित हुनुहुन्छ होइन, उहाँलाई नि सम्झिन चाहेँ, उहाँसँगै हुनुहुन्थ्यो, उहाँको अब जे भनौँ न प्यारै भाइ जस्तै मान्नु, आफ्नै भाइ जस्तो मान्नुहुन्थ्यो होइन, उहाँले नि गर्नुभयो इन्द्रेणीमा धेरै गर्नु, धेरै वर्ष गर्नुभयो, अहिले त हुनुहुन्न होइन, त्यही पनि अब उहाँहरूको सङ्गत गर्न पाइयो। दीपक घिमिरे दाई हुनुहुन्छ जो अब अहिले इन्द्रेणीको क्यामराम्यान कोअर्डिनेटर तथा एडिटर हुनुहुन्छ होइन, उहाँदेखि लिएर उहाँहरूले पनि एकदमै भनौँ न सम्झाउनु हुन्थ्यो कि, अब कुनै पनि कुरामा हेप्ने त्यस्तो हेप्ने जेप्ने केही पनि हुँदैन यहाँ, एकदमै हामी आफ्नै दाजुभाइ जस्तै गरी बस्ने, अब कसै कहिलेकाहीँ होइन, अब जहाँ पनि त्यस्तो कहिलेकाहीँ त्यस्तो हल्का फुल्का त परिहाल्छ, तै पनि त्यस्तो हुँदाखेरि पनि सम्झाउनु हुन्थ्यो क्या दाइले चाहिँ, ल भाइ यस्तो यस्तो हुन्छ, यस्तो बाटोमा लाग्दा यस्तो हुन्छ, त्यसरी लाग्नुहुन्न भनेर दाइले चाहिँ एकदमै चाहिँ भनौँ न कन्भिन्स गराउनुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो होइन। अब अहिले पनि अब म्याक्सिमम् कुराहरूमा अब आफूभन्दा सानो भनेपछि यताउता हेप प्यारो पनि हुन्छ, अनि कति ठाउँमा अब अलिकति अलिकति आफूभन्दा जाने भने हेप्ने तरिका नि हुन्छ, तर त्यो इन्द्रेणीमा त्यस्तो पनि कतै पनि पाएको छैन। अब केही कुरा जानेन भने सरहरूले बरु दाईहरूले आफूले सिकाउनुहुन्छ होइन, त्यसरी कहिले पनि अब भनौँ न हेप्याउने त्यस्तो त्यस्तो चाहिँ गर्नुहुन्न क्या, जस केही कुरा बिग्रियो भने चाहिँ मिस्टेक छ भाइ यस्तो गर्नुपर्छ भनेर सिकाउनुहुन्छ, तर तैँले अहिलेसम्म त्यसरी मैले चाहिँ त्यस्तो हेपेको चाहिँ पाएको छैन। एकदम खुसी लाग्यो, मलाई आशा पनि यही थियो किनकि मैले भोगेको पनि यही हो होइन। मैले धेरै सङ्घ संस्थामा काम गरेँ यो पिरियडसम्म आउँदाखेरि, तर पनि मैले इन्द्रेणी जस्तो संस्था चाहिँ मैले पहिलोचोटि भेट आउँदैछु। अर्को कुरा के पनि लाग्छ भने जब एउटा टिममा फाटो हुने, अब सानो ठुलोले सानोलाई हेप्ने, सानोले ठुलोलाई नगर्ने, त्यस्तो जुन त्यस्तो माहौल क्रिएट भयो भने
यसरी टिम पनि चल्दैन जस्तो लाग्छ क्या. इन्द्रेणी इन्द्रेणी कार्यक्रम त्यसै पनि 12 वर्षसम्म त्यतिकै आएको चाहिँ होइन, होइन एउटै टिम होइन. अब कति त अब आफ्नै पारिवारिक अवस्थादेखि लिएर अब आन्तरिक प्रब्लमहरूले गर्दाखेरि त कति चाहिँ अब धेरैजना छुट्नुभयो होला होइन. तर जे भए पनि यत्रो टिम चल्दाखेरि चाहिँ त्यस्तो हेप्ने जे पनि भएको भए चाहिँ सायद मलाई पनि त्यही लाग्छ. हाम्रो इन्द्रेणी कार्यक्रमका सम्पूर्ण सदस्यहरू अनुशासीदेखि लिएर अध्यक्षदेखि सदस्य हामीसम्म होइन सबैजना एकदम अनुशासित लगनशील मेहनती हुनुहुन्छ र त इन्द्रेणी कार्यक्रम आज विश्वमा निकै चर्चित र निकै फरक तरिकाले अगाडि बढिरहेको छ र इन्द्रेणी समाज पनि त्यसरी नै अगाडि बढ्ने आशा छ, अपेक्षा छ. जब तपाईँ काठमाडौँ आउनुभयो हाम्रो आदरणीय दाई हामी सबैको एउटा पारिवारिक अभिभावक पनि भन्न रुचाउँछु म, कृष्ण कडेल दाईले तपाईँलाई एउटा आफ्नो छोरासँगै तुलना गरेर यहाँ ल्याइसकेपछि हजुरलाई एकदम ध्यान दिन थाल्नुभयो, एकदम पढाइ लेखाइदेखि लिएर हरेक कुरामा चासो दिन थाल्नुभयो. त्यति गरिरहँदाखेरि उहाँको श्रीमती हाम्रो आदरणीय व्यक्तित्व प्रतिमा कडेल दिदी यहाँलाई पनि नमस्कार छ, सम्मान छ. सँगसँगै उहाँको दाईको छोरा प्यारो भाइ भन्न रुचाउँछु म कुशल, उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्थ्यो हजुरलाई? एकदमै भन्न चाहे मैले भन्दा पनि उहाँहरूको हाम्रो दर्शकहरूको चाहना होला नि त. कृष्ण कडेलले उहाँ रूपक भाइलाई त ल्यायो तर घर परिवारलाई र उहाँलाई गर्ने व्यवहार कस्तो के भन्ने लाग्न सक्छ? त्यस घर परिवारलाई गर्ने व्यवहार कस्तो अनि त्यहाँबाट घर परिवारले गर्ने व्यवहार कस्तो त्यो भन्न चाहेँ मैले. जस्तै अब कति ठाउँमा हुन्छ अब मम्मी बाबाहरूले होइन आफूलाई टाढा राख्दाखेरि ऊ सानैदेखि कुशल अब अहिले मैले भाइ भन्न रुचाएँ होइन. अब उमेर त अब मभन्दा 2 दिन जेठै नै छन् होइन, तैपनि भाइ भन्न नै रुचाएँ. हजुर 2 दिनले जेठो तैपनि भाइ भनिरहेको छु. मिस्टेक कहाँ भयो भने मम्मीहरूको काउन्टिङमा मिस्टेक भएछ क्या होइन. अब पहिला काउन्ट गर्दाखेरि मलाई 16 उसलाई 14 भनेर काउन्ट गर्नुभएछ होइन. लास्टमा जन्म ऊ हेर्दाखेरि त म 14 ऊ 16 पर्न पुग्यो. अनि त्यसपछि हजुर अनि उसलाई फेरि अब त्यसरी अब भाइ भन्ने कि दाइ भन्ने मैले चोइस गर्न दिएँ. होइन मलाई बानी परिसकेको छ म अब दाइ नै भन्छु भने उसको त्यो अहम्ता पनि छैन क्या, जुन दाइ भाइ भनेर आफूलाई ठुलो बल्डिङ भन्ने त्यो पनि छैन क्या. अनि उसले चाहिँ कस्तो व्यवहार गर्छ भने हामीलाई आफ्नै दाइ जस्तो गर्छ क्या, दाइ भाइ जस्तो रेस्पेक्ट होइन. अब कुनै कुरामा ऊ फेरि एकदमै ज्ञानी, केही कुरा खाने खानु छ भने पनि उसले अब सबैलाई बाँड्छ क्या. अब हामी 4 छौँ, एउटा उसँग एउटा चिज छ भने उसले 4 नबाडी ऊ खाँदै खाँदैन, ऊ 4 नबाडी बरू आफू भोकै बस्छ 4 बाँड्छ कि. ऊ त्यस्तो खालको मान्छे क्या, एकदमै बुझेको होइन. नामै त कुशल छ हेर्नुहोस् होइन, त्यहाँमाथि कामै कुशल सबै उसलाई पनि सम्झिन्छ है. अब आन्टीको त कुरै नगरौँ, आन्टीले झन् पहिला फर्स्टमा आउँदाखेरि त हामीलाई इमाडोल हाम्रो अङ्कलको घरमै लगेर सधैँ सधैँ अब हाम्रो सधैँ जान त सम्भव हुन्थेन किनभने इमाडोल टाढा थियो होइन, आन्टी उतै बस्नुहुन्थ्यो. अनि हामीलाई अब यहाँ आएपछि उहाँले सबै व्यवस्थापन गर्नुभयो होइन, यताउता बेडदेखि लिएर अब ड्रेस यताउता तकिया भनौँ न सबै कुरा उहाँले व्यवस्थापन गर्नुभयो. अनि त्यसपछिको हामी फ्राइडे जान्थ्यौँ क्या. फ्राइडे चाहिँ हाम्रो के हुन्थ्यो भने अब अलिकता रमाइलो जस्तो टाइपको ग्यादरिङ जस्तो टाइपको होइन, त्यस्तै टाइपको हुन्थ्यो क्या. त्यहाँ गएर अब केही कुराहरू बोल्ने, अब आफ्नो तर्कहरू राख्ने, यसो गफगाफ गर्ने, डिस्कस हुन्थ्यो. अनि त्यति बेला पनि हामी सधैँ जाँदाखेरि अब हामी भनौँ न आफ्नै परिवार जस्तै गर्नुहुन्थ्यो होइन, सबै कुराहरू सेयर गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो कुशललाई सम्झाउनु पऱ्यो, अलिक पढ्नु पऱ्यो भन बाबु भन्नुहुन्थ्यो. म फेरि एकदमै गफाडी थिएँ सानोमा होइन, अहिले त त्यति गफ हान्न आउँदैन होइन, सानोमा एकदमै गफाडी. मेरो गफ सुनेर दङ पर्नुहुन्थ्यो क्या त्यति बेला होइन, अङ्कल आन्टीहरू पनि यो बाबुले कसरी बोल्न सिक्यो, यो मान्छे खतरा हुन्छ भनेर पहिले भन्नुहुन्थ्यो. म त्यस्तो गफ हान्थेँ कि पहिला. अनि त्यहाँबाट यस्तै फ्यामिली ग्यादरिङ हुन्थ्यो, आफ्नै परिवार जस्तै लाग्थ्यो कि. अहिले पनि आफ्नै परिवारै हो होइन, सबै इन्द्रेणी नै परिवारै हो हामी एकदमै. हजुर त्यही त मलाई पनि लाग्छ, कृष्ण कडेल दाई रात दिन हामीसँगै खटिरहनु भएको हुन्छ हरेक क्षेत्र हरेक बस्तीमा. त्यही संस्कार फेरि प्यारो भाइ कुशलले सिकेको छ, त्यस कारणले पनि एकदम खुसी लाग्छ, रमाइलो लाग्छ. अब थोरै रमाइलोतिर पनि जाउँ होइन. तपाईँ त मान्छे पनि एकदम चक्लेटी बुवाए होइन, ब्ल्याक ह्यान्डसम, व्हाइट ह्यान्डसम चाहिँ होइन है तपाईँ. अनि दाँतहरू पनि एकदम मिलेको होइन, फेस पनि त्यस्तै मिलेको, कहाँनिर नाक राख्ने, कहाँनिर आँखा राख्ने, कहाँनिर निधार राख्ने, भगवान्ले एकदम सोचेर बनाउनु भएको तपाईँलाई. मलाई यस्तो राम्रो लाग्छ तपाईँ होइन. अनि ज्यानमा मासु पनि एकदम टाइट छ कि, एकदम खाँदेर राख्नु सायद मेरो अब वर्कआउट चल्छ होइन, बिहान म बिहान उठेर सधैँ एक्सर्साइजहरू गर्छु होइन.
सायद त्यो त अब थाहा छैन, अब 50 टाइम पुसअपहरू होइन, अनि 30 टाइमहरू पुलअपहरू, यस्तो एक्सर्साइजहरू, जिमनास्टिकहरू मलाई सानैदेखि गर्ने त्यस्तो भनौँ न, एकचोटि त कस्तो पनि भएछ भने मैले पुसअप गर्थेँ त्यो बेला, मेरो एकदमै भनौँ न गर्दा गर्दै जोस बढेर मैले 60-70 हान्ने भइसकेको थिएँ, अनि दिलीप सर पनि जमानामा खत्रै हान्नु हुँदो रहेछ, अनि ल मैले भने ल सर हानौँ न त दुईजना कति कसले बढी हान्दो रहेछ भनेर भनेको, अनि मैले चाहिँ त्यस्तो माथि कालोबाट खुट्टामा राखेर तलबाट हान्न लगाएँ, अब म त बानी परिसकेको मैले त हानिहालेँ है, सरलाई हान्न लगाएको सर 2-3 दिनसम्म थलै पर्नु भयो होइन, एकदमै रमाइलो छेड्यो इन्द्रेनीको दिलीप खड्का सर, हजुर एकदमै एकदमै हजुर, अनि जस अनि म बिहान बिहान उठेर चाहिँ यस्तो एक्सर्साइजहरू आफूले डम्बलहरू पनि ल्याएको छु होइन, त्यसैले एक्सर्साइजहरू गर्छु होइन, अहिले त्यस्तो जिम सिम त जोइन भएको छ नि, धेरैले पनि सोध्छन् कि जिम जोइन भएछ कि अब बाबु भनेर त अब सोध्नु हुन्छ होइन, आफूलाई चाहिँ त्यस्तो जिम जोइन भएको जस्तो त लाग्दैन होइन, यो समातेर 30-40 टाइम्स, यो त एकदम गरुङको छ त, कति किलो छ यो, धेरै 16 हो कि के लेखेको यो 16, त्यो त नम्बर हो होइन, यो 10 किलो जति होला मात्रै छ र अझ गरुङको छ त यो त, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ नि, एक्ज्याक्टली नापेको चाहिँ छैन है फेरि, यसलाई जोक्नु पर्छ है, अब एकदम एकदमै जोकेर अर्को चोटी, अनि हजुरले आफ्नो प्रतिभालाई बनाउन मेहनत गर्नुहुन्छ भन्दा भन्दै ज्यान बनाउनतिर पनि एकदम मेहनत गर्नुहुन्छ, मलाई त्यस्तो इन्ट्रेस्ट लाग्छ, हाइटमा चाहिँ अलिकता भनौँ न होइन, त्यस्तो भगवान्ले गर्नुभयो कि कसले गर्नुभयो त्यो चाहिँ अलिक एक्ज्याक्ट थाहा भएन होइन, तर अरू कुरामा चाहिँ जो ज्यानहरू चाहिँ मिलेकै छ भन्नुहुन्छ धेरैले होइन, आफूलाई मलाई त म त एकदम हेरिरहेको छु कि जति बेला भेट्यो पनि एकदम लोभ लागेर आउँछ, हजुर हजुर, अनि जस वर्कआउटहरू गर्छु बिहान बिहान त्यही नै खुसी लाग्छ, अनि मैले खास यो प्रसङ्ग किन जोडेको भने यति राम्रो मान्छे होइन, यति बयानै गर्न सक्दैन होइन, म आफैलाई लोभ लाग्छ, मैले भाइ मानेको मान्छे होइन भनेपछि अरूलाई झन् कति कति लोभ लाग्छ होला, के छ त्यस्तो, अब झन् आजभोलिको समय नै त्यस्तो छ, हुन त इन्द्रेणी भित्र रहिसकेपछि फेरि देखा सिखी अनि अनावश्यक हावाले त छोएको हुँदैन, हामी इन्द्रेणीभित्रका कलाकारहरू जति पनि हुनुहुन्छ, मैले रेस्पेक्ट गर्नेदेखि लिएर मैले माया गर्नुपर्ने भाइदेखि दाईहरू सबैजना चुरो जाँड रक्सी यस्ता यावत कुराहरूदेखि एकदम निकै टाढा हुनुहुन्छ, तर हुँदाहुँदै पनि हाम्रो ब्ल्याक ह्यान्डसम बोय रूपक गिरीलाई केटीहरूले कतिको पछ्याउनुहुन्छ होइन, गर्लफ्रेन्डहरू छ छैन, प्रपोज आउँछ कि आउँदैन, या कसैलाई मन पराउनु भएको छ कि के छ त्यस्तो अवस्था, यो उमेर पनि त्यस्तै हो नि त फेरि, त्यही भएर भन्न चाहेँ मैले पनि होइन, त्यस्तो पछ्याउने त खासै छैन होइन, ढाँटेको होला होइन, त्यस्तो छैन होइन, छैन छैन, त्यस्तो धेरै चाहिँ त्यस्तो हुनुहुन्न होइन, हजुर तपाईँले फिल गर्न नसकेको होला, नत्र भने पछि त लाग्छन् जस्तो लाग्छ मलाई, किनकि कोही कोहीले भनिरहनु भएको, कोही कोहीले चाहिँ भन्नुहुन्छ होइन, हो त नि, अनि किन लुकाउनु खोजेको, अब त्यस्तो भन्नु मलाई, त्यस्तो साह्रै पछि लाग्ने चाहिँ हुनु, जस कोही कोहीले भनिरहनु राम्रो छ भन्नुहुन्छ, कसैले त पर्पोज पनि गर्नु भएको छ एक दुईचोटि, त्यस्तो साह्रो चाहिँ छैन होइन, एक दुईचोटि मात्रै त्यस्तो चाहिँ भएको छ होइन, त्यस्तो अब त्यस्तो भन्नाले अब त्यत्तिकै भनौँ न आफ्नो जिन्दगीको लक्ष्य कहाँ छ होइन, त्यत्तिकै अब मान्छे चिन्दै नचिने लगाए त्यसरी गर्न पनि अलिकति राम्रो हुँदैन होइन, जस भन्नुहुन्छ उहाँले भन्यो भने अब कोही कोहीले चाहिँ अति गर्नुभयो भने चाहिँ मैले त्यस्तो ब्लकै गर्ने भन्ने अवस्था हुन्छ होइन, तर त्यो कोही कोहीले चाहिँ जस भन्नुभयो भने मैले राम्रोसँग सम्झाइदिन्छु, यताउता साथी भन्नुहोस् यताउता भन्यो भने मान्नुहुन्छ, तपाईँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ, गर्लफ्रेन्ड बन्न चाहनेहरूलाई पनि साथीसम्म बनाउन कन्भिन्स गरेर होइन त्यहाँसम्म ल्याउनुहुन्छ, मलाई एकदम खुसी लाग्यो, र मैले सुनेको हजुरले त मुखले पनि धेरै बाजाहरू बजाउनुहुन्छ अरे नि त, हो धेरै बाजा भन्दा नि यसलाई चाहिँ बिट बक्स भन्छ यसलाई चाहिँ होइन, नेपालमा बाजा भन्ने बित्तिकै अब मादल यस्तो बाँसुरीहरू त्यस्तो बाजै चाहिँ बजाउँदिनँ म होइन, जस बिट बक्सिङहरू अब यिनीहरू पनि प्यासन छ, अब सबै यिनीहरू गिटारहरू बजाउनु भएपछि हामीलाई सुनाउन,
वाओ, यो त धेरै इङ्ग्लिस गीतहरूमा युज हुन्छ होइन? हजुर, इङ्ग्लिस गीत भन्दा पनि अब यो आफैले बिट हान्न मिल्छ हजुरले गीत गाउनु भयो भने होइन, यो चाहिँ अब जस बाहिर हान्दाखेरि चाहिँ खासै अब त्यस्तो बेसहरू राम्रो सुनिँदैन, माइकमा हान्दाखेरि चाहिँ अलिक राम्रो तपाईँले जिब्रो हामी गाउँतिर हिँडिरहँदाखेरि तपाईँहरू जस्तै उमेरमा थियो कि हाम्रो दिन जमाना होइन, केटाहरूले सिधै बोल्न सक्थेनन् अनि एकदम जिब्रो पड्काउने होइन, त्यस कारणले पनि त्यो मन परेको. आज हामी यति समयसम्म तपाईँसँग कुरा गरिराख्दाखेरि तपाईँका जीवनका हरेक कुराहरू समेटेर मैले सुनाउने देखाउने प्रयास गरेँ. हुन त जिन्दगीको 19-20 वर्ष पुग्दासम्मका कुराहरू एक घन्टामा भनेर भ्याइँदैन, तर पनि केही त्यसभित्रका पनि स्पेसल टिपोडहरू हामीले सुनाउने देखाउने प्रयास गरेका छौँ. र यतिखेर मैले सोध्न बिर्सेको अनि हजुरलाई यो सोधिदिएको भए हुन्थ्यो दिदीले, तेरिका मैले भन्न पाइनँ भन्ने त्यस्तो केही छ? होइन, सबै कुरा अब सोधिसक्नु हो जस्तो लाग्छ मलाई चाहिँ, होइन अब बेहुनी कुरा सोधेन त्यो म अहिले सोध्दैन, त्यो अब त्यो कल्पनाभन्दा बाहिरको कुरा हो होइन. जस अब सबै कुरा सोधिसक्नु भयो होइन, अब त्यही भन्नुहुन्छ छुट्दा छुट्दै हाम्रो छुट्दा छुट्दै अब त्यही हो, इन्द्रिणी समाजलाई माया गरिदिनु, इन्द्रिणीलाई माया गरिदिनु, हाम्रो इन्द्रिणीको कलाकारहरूलाई सबैलाई माया गरिदिनु गइरहनु भएको छ होइन, अनि त्यही नै हो, मलाई पनि माया गरिदिनुहोस् होइन. म पनि भर्खरै एउटा सिक्दै गरेको एउटा बाल कलाकार भनौँ न इन्द्रिणीको सिक्दैछु केही कुरा. रूपक गिरी आफैमा बहुप्रतिभाशाली कलाकार, बाल कलाकार. अब हामी लगभग छुट्ने बेला पनि भइसकेको छ, जाँदा जाँदै एउटा गीत सुन्न मन लाग्यो, यहाँहरूलाई पनि सुनम सुनम भएको होला, सुनाइदिनुहोस् न त. अवश्य पनि, यो चाहिँ हाम्रो निर्देश सङ्गदाईको गीत हो, हाम्रो नेपालमा भन्ने होइन हजुर, जो अब उहाँकै गीतहरू सुनेर चाहिँ म यस्तो गीतहरू गाउन म थालेको हुँ होइन, तर एक्ज्याक्ट कडहरू त थाहा छैन, त्यही पनि प्रयास गर्छु होइन, जस्तो भए पनि राम्रो मानेर सुनिदिनु होला भन्दै सुरु गर्न चाहन्छु. साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा खुबै ठुला सहर यहाँ बेग्लै सोच आइपुगे म भने के गर्नलाई, सबैलाई सम्झना मनबाट नै आशा छ मायायो नमरोस् है मेरो तनाइले यहाँ पनि, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हो प्यारो नेपालमा, माया मेरी तिमी नरुनु है आउने छु म अलि पर्खानु है, जिन्दगीमा मेरो तिमी बाहे कोही छैन चित्त न दुखाउनु है, सन्चै छु म बिरान लिनु है, समयले कहाँ पुर्याइदियो खै मेरो तना अहिले यहाँ बहिनी, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, ओ प्यारो नेपालमा. वाउ, निकै राम्रो गीत आजको कार्यक्रमबाट छुट्ने बेला भएको छ. तपाईँलाई जाँदा जाँदै कसलाई चाहिँ सम्झिन मन लाग्छ चा? विशेष म अहिले सम्झिन चाहे चाहिँ कृष्ण अङ्कललाई, अब मेरो ढोक छ अनि लगायत मेरो परिवार, मम्मी बाबा, मेरो अङ्कल आन्टी रामकृष्ण गिरी र कल्पना गिरी हुनुहुन्छ, उहाँले चाहिँ एकदम मलाई सपोर्ट गर्नुहुन्छ होइन, आफ्नो छोरा जस्तै गर्नुहुन्छ. मेरो बाबा अब होम गिरी, गीता गिरी, रुपिना गिरी मेरो बहिनी, सानो बहिनी, अनि लगायत हाम्रो दिलीप खड्का सर, दीपक घिमिरे दाई, अनि नवीन सिक्देल दाई, अनि हाम्रो व्यवस्थापक भक्त बहादुर देउवा, अनि प्रतिमा आन्टी कुशल, अनि लक्ष्मी सर, पूर्ण सर, खगेन्द्र सर लगायत, पावल सर, इन्द्रेणी समूह, इन्द्रेणी समूह, अनि चाहिँ अब मलाई पढाइदिनु हुने लिभरपुल स्कुल, एकदमै म चाहिँ
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। श्री वीरेन्द्र उच्च माध्यमिक विद्यालय जुन म पढेको थिएँ उहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकहरू, तपाईँ यति बेलासम्म हेर्दै हुनुहुन्थ्यो इन्द्रेणी समाज। इन्द्रेणी समाजलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस् भन्दै आजको कुराकानी कस्तो लाग्यो? आउँदा दिनहरूमा इन्द्रेणी कार्यक्रमका अध्यक्ष कृष्ण कडेलदेखि सदस्यहरू सम्पूर्णको एक एकको इन्टरभ्यू लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिँदै हाम्रो रूपक गिरी भाइ, हाम्रो इन्द्रेणी कार्यक्रमको बाल कलाकार, उहाँको भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। हस्त नमस्कार, जय इन्द्रेणी। होइन के पारा हो यो तपाईँको, एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।